આજકો ચર્ચામાં આખા જીવન તરફ ફરી આજ એકચોટી જીવન તરફ હેરું એવટા માત્ર જિજ્ઞાસા જસલે સબઈ ઉત્તર દિન સક્છ એવટા માત્ર જિજ્ઞાસા જસલે સબઈ ઉત્તર દિન સક્છ त्यो जिज्ञासा हो म को हूँ। बस इसको जवाब जसले पायो तो उसले सब थोक पायो। यही एक नजर यही एक आँखा तेसरो आँखा એ દુઈ આંખા હોય અરુકો આંખા જસલે આફુલાઈ દેખનું પણે છે મ કો હું યો એટી સજીલો છાઈ ઈ આંખાલે આફનો અનુહાર લાઈ નઈ દેખન નમિલ્લે ગરી બનાઈએ કો છે બાહિર દેખનકો લાગી એસ કારણ કે ઉસલે આફુલાઈ દેખન અરુકો આંખા चाहिन्छ भन्ने जानोस्। यो कति विचित्रको कुरा यी दुई आँखा जसले आफ्नै अनुहार देख्न नसक्ने गरी बनाइएको यी आँखाले आफ्नो आँखा देख्न नै सक्दैन। फेरि आफूलाई नै देख्न नसक्ने गरी अरूलाई देख्नुको अर्थ मानवमा रहँदैन। मानव यही कारण त्यो श्रेष्ठ हो कि उसले आफूलाई पनि देख्न सक्छ। आफूलाई देख्नु भनेको आफूलाई जान्नु हो। यही जान्ने चेतनालाई तेस्रो आँखा भनेको हो र जब यो तेस्रो आँखा खुल्छ जब यो तेस्रो आँखा बन्छ त सब थोक बन्यो अनि बन्न बाँकी केही पनि रहँदैन। फेरि यो तेस्रो आँखाले देख्छ कसरी देख्छ त यो अन्धोलाई त थाहा छैन कि आँखा भएको मानिसले कसरी देख्छ बाहिर। जसरी बाहिरी आँखा नभएकोलाई थाहा छैन यसरी नै हामीले तेस्रो आँखा आफैले नबनाएसम्म हामी आफैको तेस्रो आँखा नबनेसम्म त्यो व्याख्याको अर्थ नै छैन। त्यो शब्दमा त मैले लामो व्याख्या ल्याउँला फेरि त्यसको कुनै अर्थ छैन। अन्धोको अगाडि यो रूप जगतको के चर्चा गर्नु यसको त्यति नै मूल्य छैन जति मैले तेस्रो आँखाले यसरी देख्छ भनेर ज्ञान दिउँ उपदेश दिउँ। यो उपदेश त बुद्धले हजारौँ वर्ष पहिला दिइसकेका थिए कि कृष्ण शिव यसभन्दा अगाडि धेरैले यो व्याख्या त दिइसकेका छन् फेरि कसले त्यसलाई जान्यो। यही अन्धोको अगाडि रूप जगतको व्याख्या जस्तै भयो र त्यो धर्मशास्त्र जस्तो घिनलाग्दो पागलखानामा गएर परिणत भयो। त्यस पागलखानामा सबै धर्म सम्प्रदायमा हामी पागलहरू आबद्ध भयौँ या हामी सबै अन्धहरू त्यहाँ आबद्ध भयौँ। त त्यस पागलखानामा यही अन्धकारको यही अन्धलाई बाहिरी रूप जगतको चर्चा जस्तै गरी
धर्मशास्त्रले मानिसलाई व्याख्या दिन्छ, मान्यता दिन्छ। मान, तिमीले देख्न त सक्दैन, मान, बाहिर यस्तो छ है भनेर मान। हामीले मान्न सिक्यौँ, हामीले देख्न सक्छौँ भन्ने नै भुल्यौँ, हामीले जान्न सक्छौँ भन्ने हामीलाई सिकाइएन, त त्यो पागलखाना। त आज म त्यो पागलखानाबाट थोरै बाहिर ल्याउने छु। फेरि बाहिर यति सजिलै आउन सक्ने स्थिति बन्ने त छैन, फेरि पनि मेरो कोसिस रहिरहनेछ। मानवदेखि ईश्वरसम्मको यात्रा छ, यो ईश्वर त्यत्तिकै काल्पनिक रूपमा बाहिर ल्याइएको होइन। त्यस पागलखानाले जे व्याख्या गर्छ त्यो त काल्पनिक हो, किनकि अन्धोले बाहिर देख्दैन, उसले जे भन्छ त्यो कल्पना मात्र हो। तर जसले भोग्यो, जसले देख्छ, जसको त्यो आँखा बन्यो, त्यो स्थिति बन्यो, त्यो चेतन स्थिति हो, जसको त्यो स्थिति बन्यो, उसले त देख्छ, त उसले भन्छ, त उसले भन्छ र उसले भन्यो, फेरि यसको पनि मूल्य छैन। उसले देख्यो, यसको छ अर्थ, यसैको छ मूल्य। तर उसले भन्यो, यस भनेको आधारमा अरूले देख्छ, यो होइन, यसको मूल्य छैन। त यसमा आफैले आफ्नो आँखा बनाउनु पर्नेछ, उसको आँखा बन्नु पर्नेछ। त त्यो तेस्रो आँखालाई खोल्नको लागि एउटा मात्र जिज्ञासा आफैलाई गर, त्यो हो, म को हुँ? त्यो एक जिज्ञासाको आयाममा जे जे आउँछ त्यसको खोज गर्दै जाऊ, त्यसलाई हल गर्दै जाऊ, त्यसलाई देख्दै जाऊ, त्यसलाई अनुभव गर्दै जाऊ, त जीवनको आँखा खुल्छ। जुन आँखाले आफूलाई देख्छ र ऊ आफूमा रहन्छ। अहिले हामी आफैमा छैनौँ, हामी भड्किएका छौँ, अरूमा छौँ। हाम्रो मन, हाम्रो विचार आफूमा छैन, हामी आफैले त्यो मन र विचारलाई सञ्चालन गर्न पाएका छैनौँ। त यति निरीह मानवलाई त यो व्याख्या आवश्यक छैन। त आज यही एक जिज्ञासा बनाऊ, यदि यो जिज्ञासा पनि बन्न सक्दैन र यो बनाउने चेष्टा पनि गर्दैनौ भने बाँच्नुको मूल्य छैन, त त्यो पागल खानाको पागल भएर नबाँच। तिमी मरेर जाऊ जसरी हुन्छ मर। यदि यही यो जिज्ञासा बन्दैन, बनाउने चेष्टा पनि गर्दैनौ भने त मेरो यही सल्लाह हुन्छ, नबाँच। अब बाँच्नुको कुनै अर्थ छैन, बाँच्नुको अर्थ नै छैन भने अहिले यो मानव सभ्यता जुन नारकीय स्थितिमा आएको छ यो किन झेल्छौ? यस्तो निरीह बनेर यो झेल्नु झन् अझ दुःखद हुन्छ। यदि तिमी 21 वर्ष पार भइसक्यौ र पनि यो जिज्ञासा अझै बन्दैन भने नबाँच, त्यसको कुनै पनि मूल्य छैन, बरु झन् हानि भएर जानेछ। त्यो बुढो यन्त्र भएर
बुढेसकालमा थोरै स्वाभाविकता आउला कि थोरै पनि नैसर्गिकता भोग्न पाइएला र त्यो नैसर्गिकतामा थोरै पनि चेतनाको अनुकूलता बन्ला जुन लिएर जाउँला र फेरि जन्माउँला। यो थोरै लोभ त बाँकी रहन्छ त मैले त्यो लोभ पनि नगर्ने सुझाव दिन्छु। त्यो लोभलाई पनि त्यागिदेऊ। त यति भनिसकेपछि अब मैले भन्नु त केही पर्दैन, सब थोक भयो। या यो जिज्ञासा बनाऊ या नबनाऊ। म को हुँ, कहाँबाट आएँ, फेरि जाने कहाँ हो, मरेर गएपछि हुन्छ के, यी त यसपछि आइहाल्छ। सबै आउँछ, त्यो आयामको सबै आउँछ। सबै नआउँदासम्म यो जिज्ञासा मेटिन सक्दैन। म को हुँ भन्ने जिज्ञासाको अन्तिम उत्तर पाउँदासम्म सबै जिज्ञासाको जवाफ मिल्छ। यो यति गहिराइसम्म जानुपर्ने हुन्छ, यो यति सजिलै। अरूको कुरा भन्ने कुरा होइन, यो भोग्ने हो, अनुभव गर्ने हो। म को हुँ भन्ने अनुभव बताउने हो, अरूले दिएको उपदेश ल्याएर भन्ने त होइन। यदि भन्यो भने त्यो पनि चुक्यो, त्यो पनि बाँच्नुको मूल्य छैन। फेरि उसले उधारो ज्ञान बनायो, त्यो उधारो ज्ञान अज्ञानभन्दा हजार गुणा खतरनाक हुन्छ। त यहाँ अनुभवको जवाफ चाहिनेछ। अनुभवको जवाफ जब आफूलाई मिल्छ त सब थोक मिल्यो, अनि मिल्न बाँकी केही पनि रहँदैन। त त्यो सब थोक जवाफ मिलेको चेतन स्थिति नै मानव चेतनाको उचाइ हो। त्यो उचाइलाई भोग्नको लागि मानव जीवन हो, उसमा चेतन अधिकता त्यही उचाइको लागि हो। यदि यो मिल्दैन र यसलाई पाउने चेष्टा पनि छैन भने आजको सभ्यतामा 99% भन्दा धेरै मानिस यही मूढतामा छन्। त उनीहरू सबैलाई यो जिज्ञासा, फेरि सबै यो जिज्ञासा गर्न योग्य छन्, गर्नुपर्छ। यो आफै बन्दैन। हामी बाल्य निर्भरतामा हामीलाई जसरी ल्याइयो त्यो मारिएको छ, हाम्रो नैसर्गिकता समाप्त भएको छ। अब यहाँ आफै बनाउने हो। त पहिला आफ्नो नैसर्गिकता, आफ्नोपन, आफ्नो प्रकृति, आफ्नो प्रवृत्ति यसलाई सङ्कलन गर्दै ल्याऊ र त्यो जिज्ञासा आउँछ, बन्छ, उड्छ। म को हुँ। आजको लागि त्यति नै।